महामारी रोकथामका लागि सरकारले एकपछि अर्को निर्णय त गरिरहेको छ तर कार्यान्वयन निकै फितलो छ स्वास्थ्य सामग्रीदेखि अस्पताल र क्वारेन्टिन व्यवस्थापनमा भद्र गोल छ सरकारले गरेका निर्णय कार्यान्वयन गरी जनताको दैनिकी सहज बनाउन भूमिका खेल्नुपर्ने कर्मचारी संयन्त्र यस्तो विपदका बेला निष्प्रभावी भएको मात्र होइन रमिते जस्तो बनेको छ सरकारी निर्णय लिने सबैभन्दा उपल्लो थलो मन्त्री परिषद हो यस बाहेक महामारी रोकथामबारे छिटो छरिटो निर्णय लिन उच्च स्तरीय समन्वय समिति र आपतकालीन कार्यसञ्चालन केन्द्र गठन गरिएका छन् दुवै संयन्त्र मातहतका विभिन्न उपसमिति छन् ती संयन्त्रले संक्रमण रोकथाममा देखाएका कमजोरी केलाएर त्यसलाई दोहोरिन नदिन दिनहौँ जसो बैठक र निर्णय गर्दै आएका छन् तर तिनले गरेका निर्णय कार्यान्वयनको अवस्था निकै कमजोर छ परीक्षण दाताले दिएका सामग्रीमा निर्भर छ सा। क्वारेन्टिनमा भद्रगोलका कारण ठाउँ ठाउँमा झडप कुटपिट भागाभाग र ज्यानै जानेसम्मका घटना भइरहेका छन् त्यहाँ बिरामी पर्नेले उपचार पाउन सकिरहेका छैनन् बिरामीले अस्पतालको सय नपाउने अवस्था छ अरू कुनै आपतकालीन अवस्था आइपरे पनि घरबाट निस्किन नसकिने अनि गुहार माग्दा राज्यका निकायको सहयोग पाउने ठाउँ निकै कम छन् मन्त्री परिषद लगायत उपल्ला संयन्त्रले गरेका निर्णय फटाफट कार्यान्वयन गर्नुपर्ने कर्मचारी संयन्त्र पुरै अलमलमा छ विपदका बेला माताहतका कर्मचारीलाई युद्ध स्तरमा परिचालन गर्नुपर्ने मुख्य सचिव र मन्त्रालयका सचिव नै भूमिका विहीन देखिएको छ भूकम्प र अरू विपदमा समेत नदेखिएको कर्मचारीको गैर जिम्मेवारी पनि यतिखेर देखिँदैछ कर्मचारीलाई त्यो काम नलगाइएको हो कि लगाउन आवश्यक नपरेको हो कि त्यो चाहिँ अब त्यो वस्तुस्थिति नबुझिकन खलानाले गरेन र भिक्सनाले गरेन भनेर आरोप चाहिँ झलक भन्नु मिल्दैन मुख्य कुरा चाहिँ के हो भन्दाखेरि यो अहिलेको यो व्यवस्थापनमा चाहिँ भारतबाट फर्किनेको व्यवस्थापनदेखि आपूर्ति व्यवस्था सह तुल्याउन भूमिका खेल्नु पर्ने संघ अन्तर्गतका अधिकांश कर्मचारी घरमै विदा मनाएर तल बुझिरहेका छन् संघमा तहतका कर्मचारी रमिते बन्दा त्यसको असर अहिले प्रदेश खास गरी भारतसँग सीमा जोडिएका जिल्लाका स्थानीय तहका कर्मचारीलाई परेको छ उनीहरूलाई भारतबाट फर्किने कर्मचारीको व्यवस्थापनदेखि संक्रमणको उपचारको व्यवस्था मिलाउने चापसम्म छ मुख्य सचिव र सचिवहरूको निष्क्रियताले सरकारले गरेका नीतिगत निर्णय कार्यान्वयन हुन त टाढाको कुरा समयमै तल्लो तहमा सूचना समेत पुगिरहेको छैन कोरोनाको समयमा जुन रूपमा योजनाबद्ध तरिकाले ले चाहिँ परिचालन गर्नु पर्थ्यो त्यो नगरेको स्थिति भएकोले गर्दाखेरि सरकारले यसमा आफूले समीक्षा गरेर अगाडि बढ्नु उपयुक्त छ राष्ट्र सेवकले चाहिँ खटाइएको ठाउँमा आफ्नो जिम्मेवारी पुरा गर्ने कुरा हो त्यस कारणले गर्दाखेरि अहिले व्यापक रूपमा जुन रूपमा जसरी बन्नु पर्थ्यो योजना नबनेको कुरा चाहिँ मैले महसुस गरेको छु राजनीतिक नेतृत्वले गर्ने निर्णयको प्रभावकारिता कर्मचारी संयन्त्रले गर्ने कार्यान्वयन र सक्रियतामा भर पर्छ निर्णय कार्यान्वयनमा निष्प्रभावी देखिएको कर्मचारी संयन्त्रलाई यत्तिकै छाडिदिने हो भने महामारीले मात्र होइन समाजमा अरू खाले अराजकता र अस्तव्यस्तता नआउला भन्न सकिन्न कान्तिपुर समाचारका लागि नवराज पाण्डे र डिपी उपाध्याय काठमाडौँ